ल अब आजको क्लास सुरु गरौँ है। आजको क्लास सुरु गर्नु पर्दा चाहिँ पाठ चौधबाट सुरु गर्दैछौँ हामीले। पाठ तेह्रसम्म अस्ति हामीले भइसकेका थियौँ। पाठ चौधमा चाहिँ नि शीर्षक छ छन्यक इल्गोप सिए मान्नाल कायो भनेर भन्ने छ होइन। यसलाई चाहिँ नेपालीमा अब बेलुकाको होइन 7 बजे भेट्ने हो भनेर चाहिँ नि भने जस्तो ट्रान्सलेसन हुन्छ। अब छुजे यसको विषयवस्तुमा चाहिँ याक्सोक भन्छ। याक्सोक भनेको चाहिँ यसलाई अब इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने अपोइन्टमेन्ट भन्ने जस्तो आउँछ। नेपालीमा भन्दा बाचा, कोहीसँग बाचा गर्नुहुन्छ नि भोलि तिमी र म यति बजे यहाँनिर भेटौँ, अथवा चाहिँ भोलि तिमी र म यो भेटेर यो काम गरौँ, सँगै यो काम गरौँ, खाना खाऊ सँगै, अथवा भनेर जुन कोहीसँग बाचा गर्नुहुन्छ कुनै चाहिँ नि काम गर्नको लागि, त्यस्तोलाई याक्सोक भनेर भनिन्छ होइन। याक्सोक भनेको बाचा हो होइन। अनि त्यसै छनन याक्सोकी इस्सयो भन्यो भने म कोहीसँग चाहिँ नि भेट्नु पर्ने अथवा छु मैले भन्ने जस्तो हिसाबले याक्सोकी इस्सयो भन्यो भने चाहिँ नि उसँग कसैलाई टाइम दिएको छ भन्ने पनि बुझिन्छ है। याक्सोक भन्ने शब्द चाहिँ उसमा कोरियन भाषाको डेली लाइफमा एकदम प्रयोग भइरहने शब्द हो। त्यसपछि त्यही बारेमा हामी पढ्छौँ यो पाठमा। अहिवा मुनपमा चाहिँ नि याक्सोक फ्योहेन भनेर भनेको छ नि, भनेपछि यो बाचा गर्ने सम्बन्धी चाहिँ के कस्ता शब्दहरू चाहिन्छ यो याक्सोक गर्नलाई, त्यो सम्बन्धी चाहिँ फ्योहेनहरू पढ्छौँ। त्यसपछि व्याकरणमा चाहिँ थोङसा अर्थात् क्रियापदमा क्रियापदमा चाहिँ इल्कायो पढ्छौँ हामीले। इल्कायो पढ्छौँ थोङसा अर्थात् क्रियापदमा मात्र प्रयोग गर्न मिल्दछ। त्यसपछि मोत अनि थोङसावाला पढ्छौँ है, दुईवटा पढ्छौँ के कस्तो ठाउँमा चाहिँ नि यो दुईवटा के छ व्याकरणहरू प्रयोग गरिन्छ त्यो हेर्छौँ। त्यसपछि 3 नम्बरमा चाहिँ के छ त वाल्तोङ क्रियाकलापमा चाहिँ छिन्गु वा याक्सो खाकी साथीसँग बाचा गर्नलाई अथवा कहाँ भेटौँ के गरौँ अपोइन्टमेन्ट फिक्स गर्नलाई के कस्तो गरिन्छ त्यसको बारेमा पढ्छौँ। र याक्सोक मेसेजी फोनेकी याक्सोकको मेसेज चाहिँ नि पठाउनलाई के कस्तो शब्दहरू प्रयोग गरिन्छ त्यो पढ्छौँ। मुनुवा वा छङ्गोमा चाहिँ हामीले याक्सोक छाङ्छो, छाङ्छो भनेको स्थान कुनै पनि ठाउँ होइन। भनेपछि कोही मान्छेसँग भेट्छौँ भने कस्तो ठाउँमा भेट्ने गरिन्छ, कसरी चाहिँ ठाउँ तय गरिन्छ भन्ने जस्तो कुराहरू पढ्छौँ होइन। अनि त्यसपछि अब यहाँनिर हेर्नुहोस् त अहिवा मुनपप इलमा जाउँ। पार्ट एकमा चाहिँ नि भाग एकमा के छ भन्दा याक्सोक फ्युनल आरा पोसेयो भनेर चाहिँ याक्सोक गर्दा प्रयोग गर्ने शब्द शब्दावलीहरू चाहिँ नि के कस्ता हुन्छन् त भनेर चाहिँ नि यसो तपाईँले जानकारी लिनुहोस् भनेको छ। जस्तै छिन्गो मोइम, मोइम भनेको चाहिँ तपाईँको भेटघाट भेला, भेलालाई चाहिँ मोइम भनेर भनिन्छ। भेला हुनुले भेलालाई चाहिँ नि मोइम भयो, नामपद भयो होइन। भेला हुनुलाई चाहिँ मोइदा भनेर भनिन्छ है, क्रियापद हो त्यो चाहिँ मोइदा। मोइदा भनेर चाहिँ नि क्रियापद हो, त्यो क्रियापदमा तल म यो म लगाएर मोइम भएको होइन। मोइम भनेको भेटघाट अथवा भेला, मोइदा भनेको चाहिँ नि भेट्नु होइन, मान्छेहरूसँग भेटघाट गर्नुलाई चाहिँ नि मोइदा भनेर भनिन्छ है। त्यसपछि त्यसपछि यहाँनिर छिन्गु मोइम भनेको साथीहरूको भेटघाट भनेर बुझ्दाखेरि हुन्छ। त्यसपछि छिक्चाङ मोइम भनेको तपाईँको चाहिँ जागिरमा आफ्नो अफिसमा चाहिँ नि हुने भेटघाट, तपाईँले काम गर्ने ठाउँमा काम गर्ने सहयात्रीहरू सहकर्मीहरूसँग भेटघाट गर्नुहुन्छ भने त्यसलाई छिक्चाङ मोइम भनेर पनि भनिन्छ। त्यसलाई वेसिक भनेर पनि भनिन्छ होइन। वेसिक, वेसिक भनेर चाहिँ तपाईँको अस्ति नै हामीले पढाइदिनु, वेसिक भनेर चाहिँ बाहिर खानु, वे भनेको बाहिर हो नि होइन, वेसिक भनेर चाहिँ बाहिर खानु साथीभाइहरूसँग। वेसिक भनेर चाहिँ तपाईँको वेसा अर्थात् यो तपाईँको अफिसको मान्छेहरू, अफिसको सहयात्री सहकर्मीहरूसँग, तपाईँको हाकिमहरूसँग, तपाईँभन्दा तलको मान्छेहरू स्टाफहरूसँग खानुलाई चाहिँ वेसिक भनेर भनिन्छ। छिक्चाङ मोइम भनेर भन्दा पनि हुन्छ। याक्सो खादा भनेर चाहिँ तपाईँको कसैसँग बाचा गर्नु, प्रमिस गर्नु है। कोरियामा चाहिँ याक्सो खादा भनेर गर्दा चाहिँ यो जुन यो पिङ्की फिङ्गर भन्छ नि त्यसलाई चाहिँ नि यसरी ऊ गरेर याक्सो खादा के भन्छ प्रमिस ल भनेर चाहिँ प्रमिस गर्नलाई चाहिँ याक्सोक खादा भनेर भनिन्छ है। याक्सोक भनेको त प्रमिस अथवा बाचा भयो। छिक्किदा भनेको चाहिँ नि कुनै पनि चिजलाई पालना गर्नु, कुनै पनि चिजलाई पालना गर्नुलाई चाहिँ छिक्किदा भनिन्छ। याक्सोकले छिक्किदा भनेको बाचा, तपाईँले कति बजे भेट्नु भनेर भेट्छु भनेर भनेको थियो। उदाहरणको लागि बाचा त जस्तो बाचा पनि हुनसक्छ, कोहीसँग भेट्ने बाचा नि हुनसक्छ, कोहीसँग सँगै खाना खाने बाचा पनि हुनसक्छ, कोहीसँग कतै सौलमा सँगै घुम्न जाउँ भन्ने बाचा नि हुनसक्छ। दुईवटा, दुई अथवा दुईभन्दा बढी व्यक्ति चाहिँ सँगै केही गरौँ भन्नेवाला बाचा भयो होइन। छिक्किदा भनेको पालना गर्नु, याक्सोकले छिक्किदा भनेको आफूले दिएको बाचालाई चाहिँ पालना गर्नु। अब फप भनेको चाहिँ तपाईँको कानुनलाई फप भनेर भनिन्छ, फबुल छिक्किदा भन्यो भने चाहिँ नि तपाईँको कानुन पालना गर्नु। अनि त्यसपछि के छ त भन्दा ख्युचिक भनेको चाहिँ नियम हो है, फप भनेको चाहिँ कानुन भयो,
규칙 भनेको नियम규칙을 지키다 भनेर भन्यो भने चाहिँ नि नियम रुल पालना गर्नु रुललाई चाहिँ फलो गर्नुलाई चाहिँ पालना गर्नुलाई चाहिँ छिखिदा भन्ने शब्द छ यो चाहिँ नि क्रियापद हो भनेर समझिनु याक्सोगल छिखिदा फबल छिखिदा क्युचिगल छिखिदा भनेर चाहिँ नि हुन्छ त्यसपछि याक्सोक छाङसोर याक्सोक सिगानल छङहादा छङहादा भनेको डिसाइड गर्नु तय गर्नु सिगान भनेको समय भनेपछि तपाई याक्सोक तपाईको बाचा गर्ने अपॉइंटमेन्ट अथवा मिटिङ गर्ने कोसँग चाहिँ नि कतिखेर भेट्ने भनेर समय तय गर्नलाई याक्सोक सिगानल छङहादा जस्तै मेत्सी मेत्सीमा हैन अदिएस कहाँ कति बजे कहाँ निर भनेर चाहिँ नि तपाईले अब भन्नु पर्यो नि कोहीसँग भेट्दै छौ अथवा खाना खादै छौ भने फलानो फलानो रेस्टुरेन्टमा यति बजे भनेर भनिन्छ नि भनेपछि फलानो समयमा भन्नलाई याक्सोक सिगानल छङहादा तय गर्नु याक्सोक छाङसोरल छङहादा भनेर चाहिँ नि भेट्ने स्थान अथवा ठाउँ प्लेस चाहिँ नि डिसाइड गर्नुलाई छङहादा भनेर भनिन्छ याक्सोक छाङसोरल छङहादा त्यसपछि यानिर याक्सोक छाङसोरल फाक्कुदा फाक्कुदा भनेको चाहिँ नि चेन्ज गर्नु परिवर्तन गर्नु छाङसो भनेर त स्थान भनेर भने मैले भन्छु तपाईहरु भेटघाट गर्ने त्यो जुन याक्सोक छाङसो हुन्छ नि तपाईले बाचा गर्नु भएको त्यो स्थान चाहिँ परिवर्तन गर्नलाई चाहिँ फाक्कुदा जस्तै सौली स्टेशनमा भेटौ भनेर भन्या थियो उ अनुसार समय अनुसार अथवा केही परिस्थिति आएर चाहिँ नि हैन सौली स्टेशन हैन दुङदेमुनी स्टेशनमा भेटौ भनेर चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि स्थानलाई परिवर्तन गर्नु चाहिँ फाक्कुदा भनेको चेन्ज गर्नु परिवर्तन गर्नु है भनेपछि याक्सोक छाङसोरल फाक्कुदा भनेको तपाईले बाचा गर्नु भएको ठाउँ भेट्ने ठाउँ चाहिँ नि चेन्ज गर्नुलाई याक्सोक छाङसोरल फाक्कुदा भनिन्छ याक्सोक सिगाने नित्ता नित्ता भनेको तपाईको ढिला हुनु हो नि लेट हुनु हो नि भनेपछि सिगान भनेको समय समयमा चाहिँ लेट हुनु याक्सोक सिगाने नित्ता भनेको चाहिँ तपाईको तपाईले 5 बजे भेट्छु भनेर भन्नुभएको थियो 5 बजे 10 मिनेटमा पुग्नु भयो 10 मिनेट ढिला हुनु भयो हैन याक्सोक सिगाने नित्ता हो हैन कोरियामा चाहिँ सकेसम्म ढिला चाहिँ नि हुँदैन नै टक्क जति बजे भने अब त्यस्तै परेपर 4-5 मिनेट चाँडो नै पुग्छन् मान्छेहरु है त्यति ढिला हुन्छ नि हुँदैन नै भनेपछि नित्ता भनेको ढिला हुनु फेरि एकचोटी यसो हेर्दाखेरि छिङ्गु मोइम भनेको साथीभाइको भेटघाट छिक्चाङ मोइम भनेको तपाईको काम गर्ने ठाउँको जागिरखाने ठाउँको स्टाफहरुको भेटघाट अथवा वैशिक भन्न पनि सकिन्छ याक्सोखादा भने चाहिँ नि एकअर्कासँग चाहिँ नि बाचा गर्नु लै ल हामी यतिखेर भेटौ भनेर याक्सोखादा कुनै पनि कुरोको प्रमिस गर्नु याक्सोगुल छिखिदा भनेको तपाईले भर्करै गर्नु भएको याक्सोक अथवा चाहिँ नि तपाईको प्रमिसलाई बाचालाई चाहिँ नि पालना गर्नु छिखिदा याक्सोक सिगानल छङहादा भनेको तपाई भेट्ने अथवा बाचा गरिएको समय चाहिँ नि तय गर्नु छाङसोरल छङहादा भने चाहिँ तपाईको त्यो स्थान तय गर्नु छाङसोरल फाक्कुदा भने चाहिँ नि स्थान अथवा त्यो ठाउँ चाहिँ नि भेट्ने ठाउँ चाहिँ नि परिवर्तन गर्नु र याक्सोक सिगाने नित्ता भने चाहिँ तपाईको त्यो समय चाहिँ नि समय भन्दा ढिला पुग्नुलाई याक्सोक सिगाने नित्ता भनेर भन्न सकिन्छ यी शब्दहरु चाहिँ तपाईहरुले याक्सोक कोहीसँग चाहिँ नि के भन्छ बाचा गर्दाखेरि चाहिँ नि याक्सोक अब जस्तै कोहीसँग कसैलाई केही भनेर त उ गर्छस् भनेर जस्तै त हामीसँग खाना खान जान्छस् भन्यो नि अनियो छनन याक्सोकी इसय भनेर कोरियनलाई भन्यो भने चाहिँ ट्याक्क उले बुझिहाल्छ याक्सोगी छनन याक्सोगी इसय अथवा छिङ्गु छिङ्गु राङ याक्सोगी इसय भन्यो भने म साथीसँग चाहिँ नि पहिले तय भएको कुनै बाचा छ साथीसँग पहिले खान्छु भनिसकेछ त्यही भएर तपाईहरु जानुस् म चाहिँ जान्न भन्नलाई आनियो छनन छिङ्गु राङ याक्सोगी इसय भनेर भन्यो भने साथीसँग पहिले चाहिँ नि याक्सोक छ भन्ने उनीहरुले बुझिहाल्छ ए यसको पहिले साथीसँग केही तय भइसक्या रहेछ सँगै खाने भन्ने ल ठिक छ त साथीहरूसँग चाहिँ हामी मात्र जान्छौ भनेर त्यसरी बुझिहाल्छ त्यही भएर याक्सोगी इसयो भनेर भन्ने शब्द चाहिँ नि कोरियामा टक्क चाहिँ नि सिक्नु भयो भने प्रयोग गर्न सक्नुहुन्छ है त याक्सोगी इत्ता अक्ता त्यसरी पनि भन्न सकिन्छ अनि त्यसपछि अब यसमा त त्यस्तो केही गाह्रो शब्दहरु त्यस्तो खासै छैन है त्यसपछि अब क्रियापदमा इल्कायो वाला मुनपप अर्थात व्याकरण पढ्दै छौ थोङसा क्रियापदमा त प्रयोग गर्न मिल्छ उल्कायो चाहिँ साङदेबाङे सेङगाक हिगनल मुत्कना छ्यान हाल तेसायङ हे हो भनेछ साङदेबाङ भनेको चाहिँ नि के भन्छ आफूले जोसँग कुरा गरिरहेछ दोस्रो व्यक्तिलाई चाहिँ साङदेबाङ भनेर भनिन्छ दोस्रो व्यक्तिको सेङगाक भनेको विचार सोच विचार हैन अनि त्यसपछि हिगन भने चाहिँ राय आफ्नो दोस्रो व्यक्तिको सोच विचार अथवा रायलाई सोध्दाखेरि मुत्ता भनेको सोध्नु हो नि मुत्ता भनेको सोध्नु हो त्यसलाई आयो अयो गर्दाखेरि के हुन्छ मुत्तालाई जसरी इत्ता चाहिँ इस्सयो मक्ता मगयो भने जस्तै मुत्ता चाहिँ आयो अयोमा मुरयो हुन्छ नि हैन मुरयो हुन्छ मुर फोदा मुर फायो भन्ने हुन्छ नि हैन थ चाहिँ नि थिगुत चाहिँ नि थ चाहिँ रमा परिणत हुन्छ मुरयो हुन्छ मुत्ता भनेको सोध्नु हो भनेपछि दोस्रो व्यक्तिको
दोस्रो व्यक्तिको सोच विचार अथवा राय सोद्धाखेरि अथवा केही कुरो चाहिँ नि छ्यानहादा छ्यानहादा भनेको सजेस्ट गर्नु सजेस्ट गर्दाखेरि चाहिँ नि प्रयोग गरिन्छ सोद्धाखेरि प्रयोग गरिन्छ भनेर चाहिँ नि भन्दाखेरि हुन्छ है दोस्रो व्यक्तिको विचार राय अथवा सोच विचार सोद्धाखेरि प्रयोग गरिन्छ भनेर सम्झिनु हुँदाखेरि हुन्छ एकदम सजिलो छ बाछिम छ भने उल्कायो हेर्नुहोस् त बाछिम छ भने उल्कायो जस्तै मक्ता दालाई नहेर्ने दा भन्दा एक स्टेप अगाडि यो चाहिँ नि बाछिम छ नि क वा ख वाला बाछिम छ नि भनेपछि मक्तामा बाछिम छ छ भने अब दालाई त मेट्नु परिहाल्यो मक उल्कायो उसको यसको उच्चारण चाहिँ मगुल्कायो गरेर गर्नुपर्दछ अब यो त अस्ति नै पनि पहिले पनि भन्दा हो मगुल्कायो गर्नुपर्दछ है उच्चारण मक उल्कायो गरेर नि होइन कि मगुल्कायो भनेर भन्नुपर्दछ त्यसपछि इक्ता इक्ता भनेको पढ्नु सर पढ्नुलाई चाहिँ इक्ता भन्छ इल्गिल्कायो भनेर चाहिँ नि हुन्छ त्यसपछि यदि बाछिम छैन भने बाछिम छैन भने तल बाछिम राखिदिने के खादा खालकायो मान्नादामा पनि यहाँ बाछिम छैन नि मान्नाल कायो अनि मान्दिल्दा चाहिँ नि के हुन्छ यो चाहिँ र चाहिँ भए तापनि बाछिम जस्तो हिसाबमा मान्दिल्दा अब बाछिम छ भनेर मान्दिल्दामा मान्दुरुल कायो हुँदैन कि मान्दुरुल कायो हुँदैन कि जस्ट मान्दिल कायो नै हुन्छ है मान्दिल कायो नै हुन्छ है मान्दिल कायो नै हुन्छ कसैको चाहिँ नि राय विचार सोध्नको लागि चाहिँ नि उल्कायो भनेर चाहिँ मगुल्कायो भन्दा खाने हो अथवा खान्छौ भनेर सोध्यो कि उसको विचार अथवा राय सोध्नलाई दोस्रो व्यक्तिकोलाई ए तिमी भात खान्छौ भनेर सोध्नलाई थाम मगुल्कायो भनेर चाहिँ यसरी दोस्रो व्यक्तिको आफूभन्दा दोस्रो व्यक्तिको राय अथवा विचार बुझ्नको लागि उल्कायो भनेर प्रयोग गरिन्छ जस्तै उदाहरणको लागि खुएनसी होनल खाची छन्यो मगुल्कायो खुएन आजसँगै खाची भनेको सँगै टुगेदर आजसँगै डिनर खान्छौ अथवा खाने हो आजसँगै डिनर खाने भनेर चाहिँ सोधेको हुएनको राय अथवा चाहिँ नि के छ त तिम्रो विचार भनेर उसको विचार सोच अथवा राय बुझ्नको लागि चाहिँ नि मगुल्कायो भनेर चाहिँ नि सोधेको मे छोवायो खाची मगायो भनेर चाहिँ नि भन्यो अँ हुन्छ इट्स गुड होइन राम्रो छ सँगै खाउँ भनेर चाहिँ नि भन्यो होइन अनि यदि नखाने हो भने आनी हो छनन याक्सोगी सयो भनेर भन्यो नि अघिको हामीले भर्खरै पढेको चाहिँ नि शब्द याक्सोगी सयो भनेर छनन याक्सोगी सयो भन्यो नि ए म अन्तै चाहिँ नि अर्कै साथीसँग सँगै खाने भनेर भनिसकेका रहेछ ठिकै छ भन्ने जस्तो चाहिँ नि हुन्छ है त्यसरी पनि प्रयोग गर्न सकिन्छ अनि नेल मेचिए मान्नालकायो भोलि कति बजे भेट्ने भनेर चाहिँ सोध्यो भोलि कति बजे भेट्ने कति बजे भेट्छौ भनेर चाहिँ नि सोद्धाखेरि यरान्सिए मान्न आयो 11 बजे भेटौँ भनेर चाहिँ नि भन्यो यहाँनिर के भन्यो कफी मासिल कायो मासिदा भनेको पिउनु हो नि ड्रिङ्क गर्नु पिउनु भन्छ कफी पिउने हो भनेर चाहिँ सोध्यो कफी पिउँछौ कफी मासिल कायो कफी पिउँछौ ने छोवायो अँ ठिक छ पिउन भनेर चाहिँ नि भन्यो है ने छोवायो भनेर भन्यो त्यसो भए दोस्रो व्यक्तिको राय अथवा विचार सोध्नको लागि उल्कायो भन्ने के भन्छ शब्द के भन्छ व्याकरण चाहिँ प्रयोग गरिन्छ बाछिम छ भने उल बाछिम छैन भने र मात्रै अथवा यसलाई रिल भनेर पनि भनिन्छ है त ओके गोपाल के भन्छ गोकुलज्यूले यो पढिदिनुहोस् त ल यो 4 वटा वाक्य गोकुलज्यू हुनुहुन्छ भने माइक अन गर्नुहोस् ओके यो 2टा पनि पढ्नुहोस् त ओके खपी मासिल कायो ने छुवायो है त ल त्यसपछि यसमा त त्यस्तो केही गाह्रो त्यस्तो केही छैन यहाँनिर हेर्नुहोस् त इरिङसिगा छिङ्गो वा याक्सोगुल छङ्घे यो छङ्घादा भनेको तय गर्नु भनेपछि इरिङले चाहिँ साथीसँग याक्सोक एउटा कुनै बाचा चाहिँ नि तय गर्दा गर्यो अरे होइन थाउङ्गा गाछि यागिहे बसेयो भनेर चाहिँ तल दिए जस्तै गफगाफ गर्नुहोस् भने त फोगी अर्थात् उदाहरणमा के छ अदिएस कहाँ मुसुल के अब बाचा त गरिन्छ कहाँ कहाँ भेट्ने के गर्ने कहाँनिर के कहाँनिर भेट्ने त्यो कुराहरू हुन्छ नि होइन अदिए भन्ने हुन्छ यहाँनिर हेर्नुहोस् त अन्जे मान्नाल कायो कहिले भेट्ने भनेर भन्दाखेरि थोयोविल छन्योगे मान्न आयो थोयोविल छन्योगे मान्छ मान्न हेर्नुहोस् त अन्जे कहिले भेट्ने भनेर अन्जे भनेको वेन अथवा कहिले हो नि इङ्ग्लिसमा वेन हो अन्जे मान्नाल कायो कहिले भेट्ने भनेर भन्दाखेरि थोयोविल छन्योगे शनिबारको बेलुका अब चाहिँ नि कहाँ भेट्ने भनेर भन्नलाई के भन्नु पर्यो एक नम्बरको सहायता लिएर सरिताज्यूले भन्नुहोस् त एक नम्बरको सहायता लिएर कहाँ भेट्ने भनेर सोध्नुहोस् त उल्कायो व्याकरणको प्रयोग गरेर एक नम्बरको
सरिताजी हुनुहुन्छ कि हुनुहुन्न? ओके, हुनुहुन्न जस्तो छ। मिलनजीले भन्नुहोस् त, मिलनजीले भन्नुहोस् त, कहाँ भेट्ने भनेर भन्न के भन्ने? एक नम्बर अनुसार। मन्नल कायो गर्नुहोस् त, मन्नल कायो। अब चाहिँ नि के भन्छ, पार्कमा भेट्ने भनेर उत्तर दिनुहोस् त। यहाँनिर उत्तर यहीँनिर छ नि, पार्क भनेको खोङवन। खोङवाने मान मान खोङवन एस खोङवाने मान्नायो, मान्नायो खोङवन एस मान्नायो है त। अधि एस मान्नाल कायो, खोङवन एस मान्नायो। ओके, धीरेन्द्रजीले दुई नम्बर भन्नुहोस् त, के गर्ने भनेर सोध्नुहोस् त, के गर्ने भनेर सोध्नुहोस् त। मुहसुल हल्कायो, मुहसुल हल्कायो। त्यसपछि के छ त भन्नुहोस् त। मगयो, के गर्ने भनेर सोधेको, के गर्ने त भन्दाखेरि डिनर खाने अरे। ओके, तिन नम्बरमा के भन्छ, कहाँ जाने भनेर सोध्नुहोस् त। यहाँनिर सिमरनज्यूले भन्नुहोस् त, कहाँ जाने भनेर तिन नम्बरमा के भनेर भन्ने। सिमरनज्यू हुनुहुन्छ, हुनुहुन्छ भने माइक अन गर्नुहोस्। हुनुहुन्न जस्तो छ। विष्णुज्यूले भन्नुहोस्, भन्नुहोस् त ल सिमरनज्यूले, तिन नम्बरको कहाँ जाने भनेर भन्नुहोस् त। अधिए खालका आयो, अधि एक खालका आयो, अनि उत्तर चाहिँ फिल्म हल जाने भनेर भन्नलाई यङवा गने खायो भन्दै। यसरी तपाईँहरूले के छ त भन्दा याक्सोक, अर्थात् तपाईँहरूको बाचा गर्नलाई चाहिँ कहाँनिर भेट्ने, के गर्ने, अनि कहाँ जाने भनेर चाहिँ यसरी सोध्नलाई उल्कायो व्याकरणको प्रयोग गर्न सकिन्छ। अन्जे मन्नालकायो, कहिले भेट्ने, कहाँ भेट्ने, होइन के गर्ने, कहाँ जाने भन्ने, यस्ता यस्ता चाहिँ नि प्रश्नहरू तपाईँहरूले उल्कायोबाट सोध्न के भन्छ सोध्ने अनि उत्तर दिने गर्न सक्नुहुन्छ। यरबुन्द छिङ्गो याक्सोखे बसे भन्छ, म सुनाको मुहसल हल्कायो। कक्षा सकेपछि के गर्छौ, के गर्नेछौ भनेर सोद्धाखेरि खाँची सुक्छ रे ल्या हो, सँगै चाहिँ नि के भन्छ ऊ गर्ने रे, के भन्छ सुक्छ कार्य, गृह कार्य गर्ने रे, होमवर्क गर्ने रे, होइन। थ्वेगुन, थ्वेगुन हु, थ्वेगुन हागो भनौँ न, थ्वेगुन हागो मुहसल हल्कायो भनेर यसरी पनि सोध्न सकिन्थ्यो नि, होइन। थ्वेगुन हादा भनेको अफिसबाट छुट्टी हुनु, अफिसबाट छुट्टी भएपछि के गर्छौ भनेर भन्दाखेरि थ्वेगुन हागो मुहसल हल्कायो, म छन्यगल मगयो भनेर भन्न सकियो, होइन। अनि त्यसपछि चाहिँ नि के छ, अरू पनि भन्न सकिन्छ, अरू के भन्न सकिन्छ, ल बनाउनुहोस् त वाक्य उल्कायो। ओके, छन्यङमकको, छन्यङमकको खाची सान्छेक, सान्छेक हल्कायो भनेर सोध्न सकिन्छ नि, दोस्रो व्यक्तिको राय बुझ्नलाई, विचार बुझ्नलाई, सँगै चाहिँ वाकमा जाने भनेर चाहिँ नि भन्न पनि सकिन्छ, ने छोवायो भनेर पनि भन्न सकिन्छ। ओके, उल्कायोबाट अरू अरू प्रश्नहरू के गर्न सकिन्छ भन्नुहोस् त। इवन छुमारे खाची उन्दोङ हल्कायो, यसरी यो यो विकेन्डमा सँगै चाहिँ नि व्यायाम गर्ने हो भनेर पनि सोध्न सकिन्छ। आनियो फापायो, आनियो छनन फापायो भन्ने पनि भन्न सकिन्छ, होइन। यसरी चाहिँ तपाईँहरूले उल्कायोको व्याकरण चाहिँ नि यसरी आफूभन्दा दोस्रो व्यक्तिको, जोसँग कुरा गर्दै हुनुहुन्छ उसको चाहिँ नि राय बुझ्नलाई, विचार बुझ्नलाई चाहिँ नि उल्कायो यस्तो गर्ने हो भनेर चाहिँ नि सोध्न चाहिँ सकिन्छ है त। यसमा कसैलाई केही समस्या छ भने भन्नु होला है त। ओके, त्यसपछि अहि वा मुनपप यी दोस्रो पाठ छ। पाठ दुईमा के छ त भन्दा, वे छिङ्गुरुल छिङ्गुदुल मोइमे अनघास सयो भनेर भने चाहिँ किन साथीहरू, मोइम भनेको भेला, भेलामा चाहिँ किन गएन भनेर चाहिँ सोधेछ भनेपछि भेलामा नजानुको कारणहरू यताउति होला है, यसो हेरौँ है त शब्दहरूमा। इरी मान्था, इल भनेको काम हो, इलको धेरै अर्थहरू छन्, इल इ साम्सा भन्नेमा इल भनेको एक पनि हो है। त्यसपछि के छ, इल भनेको काम पनि हो, यहाँनिर भएको इल भनेको चाहिँ नि काम हो, इरी मान्था भनेको चाहिँ काम धेरै हुनु हो। अर्को इल भनेको आज कति तारिख हो, आज 23 तारिख, इसिप साम इल भनिन्छ, इल भनेको तारिख पनि हो भन्छ। एउटै इलको धेरै शब्दहरू भयो, धेरै अर्थहरू भएको कारणले यहाँनिर चाहिँ इरी मान्था भनेको काम धेरै हुनुलाई इरी मान्था भनिन्छ। यागुनेल हादा, यागुन भनेको चाहिँ तपाईँको बेलुका काम गर्नु,
ओभरटाइम गर्नु ओटी गर्नलाई यागनेल हादा भनेर भनिन्छ है या भनेको तपाईको बेलुका भन्ने नाइट भन्ने चाहिँ नि फाम फाम या भनेर भन्छ फाम भनेको बेलुका हो नि राति हो नि हैन यागन छुलगुन छुलगुनमा भएको गुन हैन अथवा फेगुनमा भएको गुन हो के त्यो गुन यागन भनेपछि बेलुका काम गर्नु हैन बेलुका काम गर्नलाई चाहिँ नि यागनेल हादा भनेर भनिन्छ छुलगुन फेगुनमा भएको गुन भन्ने हिसाबले सम्झिदाखेरि हुन्छ है त बेलुका काम गर्नु ओभरटाइम गर्नलाई चाहिँ यो बेलुकाको 11 बजेसम्म यसरी बेलुका भइराछ नि भनेर त्यसलाई यागनेल हादा भनेर भनिन्छ त्यसपछि वेसिकी इत्ता भनेछ मैले वेसिक त अघि भने चाहिँ वेसामा भएको वे हैन सिक चाहिँ नि तपाईको शिक्षा खाना खाने भनेर चाहिँ वेसिकी इत्ता भनेको तपाईको काम गर्ने ठाउँमा स्टाफहरुसँग आफू भन्दा हाकिमहरु आफू भन्दा सानो अथवा आफू भन्दा आफू सरको साथीहरुसँग हैन सहकर्मीहरुसँग सह सहकर्मीहरूसँग खानेलाई चाहिँ वेसिक भन्छ वेसिकी इत्ता भनेको कम्पनी कम्पनी डिनर अथवा कम्पनी लन्च छ भन्न खोजेको है मोमी आफुदा भनेको चाहिँ नि तपाईको के भन्छ मोम भनेको जीव हो है आफुदा भनेको दुख्नु पनि हो बिरामी हुनु पनि भयो भन्छ मोमी आफुदा भनेको बिरामी हुनु भनेर चाहिँ नि सम्झिदा हुन्छ मरीका आफुदा भने नि टाउको दुख्नु भन्ने चाहिँ नि हुन्छ हैन भनेपछि मोमी आफुदा भनेको शरीर चाहिँ आफ्नो जीव चाहिँ बिरामी हुनुलाई चाहिँ मोमी आफुदा भनेर भन्न सकिन्छ खाजोक मोइमी इत्ता खाजोक भनेको परिवारजन हो फ्यामिली हो मोइम भनेको तपाईको भेटघाट भेला हो खाजोक मोइम भनेको परिवारको परिवारजनहरुको भेला खाजोक मोइमी इत्ता भनेपछि परिवारहरुको भेला भएको कारणले साथीहरुको याक्सोकमा मोइमे आनखास छ छिनगुदुल मोइमे वे आनखास छ किन गएन भन्दाखेरि खाजोक मोइमी इत्ता सिहमी इत्ता सिहम भनेको परीक्षा जाँच एक्जामिनेसन एक्जाम थियो परीक्षा थियो सिहमी इत्ता यस्ता यस्ता शब्दहरु चाहिँ तपाईहरुले के भन्छ याक्सोकमा किन जान नसकेको भन्नेमा यस्ता यस्ता कारण चाहिँ नि हुन सक्ला भनेर भन्नर चाहिँ नि भनेको काम धेरै छ भने पनि याक्सोकमा जान सकिदैन नि हैन इरी मान्था यागनेल हादा त्यसपछि ओटी गर्नु काम धेरै हुनु ओटी ओभरटाइम गर्नु बेलुका वेसिकी इत्ता कम्पनी डिनर हुनु हैन मोमी आफुदा बिरामी हुनु खाजोङ मोइमी इत्ता अथवा परिवारजनहरूसँगको भेला हुनु हैन सिहमी इत्ता अर्थात् परीक्षा हुनु यस्ता यस्ता कारणहरूले चाहिँ नि तपाईहरू बुझ्न सक्नुहुन्छ जस्तै इरिङ सिनेन वे मोइमे आनखास छ इरिङ इरिङ चाहिँ तिमी किन चाहिँ नि भेलामा साथीहरूको भेलामा नगएको भन्दा फेसा इरी मानस छ अर्थात् आफ्नो अफिसमा चाहिँ नि काम धेरै थियो भनेर चाहिँ नि फेसा इरी मानस छ अर्थात् अथवा सिहमी इसस छ सिहमी इसस मोइमे आनखास छ भन्न पनि सकिन्छ अथवा खाजोङ मोइमी इसस मोइमे आनखास छ भनेर पनि भन्न सकिन्छ यसरी यस्ता यस्ता शब्दहरू प्रयोग गरेर तपाईँहरूले कारण जनाउन पनि सक्नुहुन्छ यहाँनिर भएका शब्दहरूमा कुनै शब्द गाह्रो लागेको नआउने जस्तो त्यस्तो केही छ भने सोध्नु होला है त ओके है त्यसो भए के छ त भन्दाखेरि यहाँनिर मोत प्लस थोङ्छा भन्ने छ है दोस्रो व्याकरण छ मोत प्लस थोङ्छा यसलाई चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ त भन्दा थोङसा अर्थात् क्रियापद विशेषणमा चाहिँ प्रयोग गर्न मिल्दैन क्रियापदमा मात्र प्रयोग गर्न मिल्छ हेङदोङल हाल नङ्यगी अपकना सँगै अप्सुमल अप्सुल ते सायङ हे यो भनेर भनिन्छ हेङदोङ भनेको कुनै पनि काम क्रियाकलाप है कुनै पनि एक्टिभिटीलाई हेङदोङ भनेर भनिन्छ कुनै पनि कार्य भनौँ न कुनै पनि कार्य गर्ने हादा भनेको गर्ने कुनै पनि कार्य गर्ने नङ्यक भनेको क्षमता अथवा एबिलिटी कुनै पनि तपाईँको काम गर्ने क्षमतालाई एबिलिटीलाई नङ्यक भनेर भनिन्छ लेख्दाखेरि चाहिँ नङ र्यक भयो भने यसको यसको उच्चारण चाहिँ नङ्यक गर्नुपर्छ नङ्यक हुन्छ यसको उच्चारण चाहिँ नङ्यक भनेको क्षमता अथवा एबिलिटी होइन अनि त्यसपछि तपाईँको काम गर्ने क्षमता छैन अथवा खानङसङ भनेको खानङ खाँदा भनेको सम्भव हुनु हो नि पोसिबिलिटी हो नि पोसिबल छ कुनै पनि चिज घट्न कुनै पनि चिज गर्न सकिन्छ सम्भावना सम्भावना छ भने खानङ भनिन्छ खानङसङ भने चाहिँ प्रोबेबिलिटी नेपालीमा सम्भाव्यता भनेर भनिन्छ भनेपछि खानङसँगै अप्ता भनेको त्यसको सम्भाव्यता अथवा सम्भावना छैन भन्ने अर्थ लाग्दछ भनेपछि कुनै पनि काम गर्ने क्षमता छैन अथवा सम्भावना छैन भनेर भन्नलाई मोत भनेर भनिन्छ दुईटा कुरामा कुन कुन कुरामा कुनै काम म गर्न सक्दिनँ मेरो क्षमता छैन अथवा त्यो काम गर्ने सम्भावना छैन सम्भाव्यता छैन भन्नलाई चाहिँ नि के भनिन्छ त भन्दाखेरि मोत प्लस थोङ्छा भनेर भनिन्छ जस्तै उदाहरणको लागि हेर्नुहोस् त उदाहरणको लागि केही पनि हेर्नु पर्दैन बाछिम छ छैन नो नो म्याटर हेर्नै पर्दैन मोत थुत्ता नसुन्नु सुन्न नसक्नु
छादा भनेको सुत्नु हो नि मोच्छादा भने चाहिँ तपाईँको सुन्न नसक्नु ए के अरे सुत्न नसक्नु भनेको चाहिँ उन्जन हादामा चाहिँ फेरि हेर्नुहोस् है हादामा चाहिँ तपाईँहरूले हादामा चाहिँ यो हादाभन्दा अगाडि मोत राख्नु पर्थ्यो उन्जन मन मोत्थादा है उन्जन मोत्थादा यसरी गर्नुपर्छ उन्जन भनेको ड्राइभिङ हो नि ड्राइभिङ उन्जन मोत्थादा भनेको ड्राइभिङ गर्न सक्दिनँ भन्न खोजेको कि उन्जन मोत्थादा त्यहाँनिर दुईवटा कारण हुनसक्छ दुईवटा कारण हुन्छ कि त तपाईँलाई ड्राइभिङ गर्न आउँदैन तपाईँको दक्षता छैन ड्राइभिङ लाइसेन्सै छैन भने उन्जन मोथ्यायो है उन्जन मोत्थादा तपाईँको क्षमता छैन अथवा गर्ने चाहिँ सम्भावना छैन तपाईँ बिजी हुनुहुन्छ तपाईँले चाहिँ के भन्छ गाडी चलाउनु लाइसेन्स त छ लाइसेन्स त छ होइन गाडी चलाउन सक्नुहुन्छ तर उदाहरणको लागि साथीलाई चाहिँ ड्राइभिङ गरेर पुर्याइदिनु पर्ने थियो अरे तर तपाईँको समय छैन अर्कै काम गर्नु छ भने पनि उन्जन मोथ्यायो भनेर भन्न सकिन्छ होइन भने चाहिँ कुन परिवेशमा प्रयोग गरेको छ त्यसमा हेर्नुपर्छ त्यही भएर चाहिँ दुईवटा कुरोमा केमा फेरि एकचोटि भन्छु नुङ्गेकी अप्ता अर्थात् क्षमता छैन तपाईँलाई त्यो गर्न आउँदैन तपाईँको त्यसको क्षमता छैन अथवा त्यो गर्ने सम्भावना छैन भने पनि मोत्थादा भनेर भन्न सकिन्छ है व्यस्त हुनुहुन्छ अथवा अरू केही कारणहरूले होइन अरू केही कारणले त्यो काम हुने कार्य हुने सम्भावना छैन भने चाहिँ नि मोत भनेर भनिन्छ र के भन्छ क्रियापदको अगाडि ठ्याक्क मोत हो बिचमा स्पेस हुनुपर्छ यो स्पेस राख्ने नराख्नेले पनि धेरै म्याटर गर्छ पछि तपाईँहरूले जाँच दिनुभयो भने स्पेस राख्नुपर्ने ठाउँमा राख्नु भएन नराख्नुपर्ने ठाउँमा राख्नुभयो भने पनि नम्बर राम्रो आउँदो होइन होइन अनि हादावाला उन्जन हादा सुक्चे हादा उन्डोङ हादा जस्तो हादा छ भने यो हादा र अगाडिकोलाई छुट्याउने अनि बिचमा मोत हालिदिने उन्जन मोथादा उन्डोङ मोथादा सुक्चे मोथादा भनेर त्यसरी गर्नु पर्दछ है त त्यसो भए एकचोटि हेरौँ त नेल खाची यङ्वारेल फोर खल्कायो यो उ र खादावाला पढाएको छ नि उ र खादा उ र ओदावाला बाछिम छ भने उ र छैन भने र भनेर चाहिँ हामीले अगाडिको पाठमा पनि पढाएको थियौँ होइन नेल खाची यङ्वारेल फोर खल्कायो अर्थात् भोलिसँगै फिल्म हेर्न जान्छौ जानेछौ भनेर सोधेको छौ म्यान हे यो सरी भनेर भनेको छ सरी नेल खाजोङ मोहिमी सयो भोलि परिवारजनहरूको भेटघाट भेला छ रे खुरेस मुख खायो त्यही भएर जान सक्दिनँ भनेर भने यहाँनिर कुन चाहिँ वाला भयो क्षमता छैन भने होइन नि जान सक्ने क्षमता छैन होइन कि उसलाई जानलाई नआउने गर्न नआउने होइन कि जाने चाहिँ नि सम्भावना छैन किन छैन के भन्छ आफ्नो के भन्छ यो परिवारजनहरूसँगको भेलाले गर्दाखेरि जान सक्दैन भनेको है भनेपछि मोत प्लस थोङ्सा भनेको गर्न सक्दिनँ भनेर बुझ्दाखेरि हुन्छ है गर्न सक्दिनँ कुनै पनि चिज गर्नमा तपाईँको दक्षता छैन तपाईँलाई आउँदैन अथवा गर्न सक्ने अवस्थामा हुनुहुन्न गर्न सक्ने सम्भावना चाहिँ नि छैन भन्नलाई चाहिँ नि मोत भनेर चाहिँ नि प्रयोग गरिन्छ नेगेटिभ अर्थात् के भन्छ अकर्मकवाला चाहिँ नेगेटिभवाला सेन्टेन्स बनाउनलाई चाहिँ नि इङ्ग्लिसमा डु छ भने डन्टवाला बनाउँछ नि डन्ट अथवा इङ्ग्लिसमा क्यानको क्यान नट आई क्यान नट भन्ने चाहिँ नि वाला गर्नलाई चाहिँ नि मोत प्रयोग गरिन्छ है यहाँनिर हेर्नुहोस् त इरिङसी वे फाबुल हान्म गयो इरिङ किन भात खाँदैनौ भनेर सोद्धा फेगा आफायो खिरेस फाबुल मनम गयो है फेगा आफायो अर्थात् पेट दुख्नुलाई फेगा आफ्दा भनेर भनिन्छ आयो अयोमा फेगा आफायो पेट दुखेको छ अरे होइन पेट दुख्यो अरे त्यही भएर भात खान सक्दिनँ भनेर भनिन्छ खिरेस फाबुल मन मगयो यसको उच्चारण चाहिँ मोत मगयो गर्नलाई गाह्रो हुन्छ त्यही भएर मन मगयो गरेर गर्नुपर्छ मन मगयो यसको उच्चारण चाहिँ लेख्दा चाहिँ फेरि मोत मगयो नै हो लेख्दाखेरि चाहिँ उच्चारण गर्दा हजुर यो चाहिँ गाह्रो हुन्छ अहिले होइन तर आफैले गर्नु मोत मगयो गर्दाखेरि जिब्रोलाई नै कहाँबाट कहाँ पुर्याउनु पर्छ त्योभन्दा सिधै के मुन मगयो के त्यही सजिलो हुन्छ नि अब होला तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ नि बानी चाहिँ नि त्यो उसमा पर्यो होला होइन मुन मगयो चाहिँ हुन्छ उच्चारण त्यही नै हुन्छ अहिले एकछिनमा चाहिँ त्यो स्पिकिङमा सुन्नुभयो भने ठ्याक्क देख्नुहुन्छ होइन सुन्न सक्नुहुन्छ मुन मगयो नै हुन्छ है त ओके अनि यहाँनिर राहुमान्सी अझ थिङसान खास्छ है थिङसान भनेको चाहिँ तपाईँको हाइकिङ साथीभाइहरूसँग यसो चाहिँ डाँडा चढ्नुलाई हाइकिङलाई थिङसान भनेर भन्छ राहुमान हिजो थिङसान गयो भनेर चाहिँ सोध्यो होइन अनि यो
के भन्नु भने इरेसयो अर्थात काम गरेर खिरेस मक्खासयो भनेर चाहिँ नि भने चाहिँ त्यही भएर चाहिँ नि जान सकिन भनेर खाता भनेको जानु हो नि मक खाता भने चाहिँ नि जान नसक्नु जान सकेन किन उ किन जान सकेन त भन्दाखेरि हिजो चाहिँ काम थियो रे अनि यो इरेसयो खिरेस मक्खासयो भनेर चाहिँ नि भनेछ है ओके यहाँनिर त्यस्तो केही गाह्रो छ भने भन्नु होला है केही कुरो सक्दिनँ भनेर भन्नलाई मोत भनेर भनिन्छ है ओके अब यहाँनिर मोत्थादाको त यस्तो हुन्छ मोत्थादाको त ऊ हुन्छ मोत्थादा यसरी हुन्छ मोत्थादा है मोत्थादा ओके मोथेयो भनेपछि के हुन्छ मोथेयो यसरी हुन्छ मोथेयो है ओके के छ त भन्दाखेरि उसमा के भन्छ अझे मोइमे वे वे मक्खासयो होइन किन गएनौ रे होइन इयागी हे फोसेयो भनेको छ होइन खाजुङ मोइमी इत्ता मोमी आफुदा खाप्चागी इरिसेङ्गिदा एक्कासी काम आइपऱ्यो भन्नलाई कोरियन भाषामा खाप्चागी भनेको सडेनली एक्कासी खाप्चागी इरिसेङ्गिदा एक्कासी काम आइपर्नु अनि त्यसपछि फेसिगल हादा अर्थात् कम्पनी डिनर कम्पनी लन्च गर्नु होइन भनेपछि यहाँनिर हेर्नुहोस् त सोध्यो अझे मोइमे वे मोत्वास मोदवासयो भनेर सोध्यो नि किन चाहिँ नि मोइममा भेटघाटमा किन आइनस् भनेर सोद्धाखेरि मियान हे खाजोङ मोइमी इससयो थियो होइन खाजोङ मोइमी इससयो यहाँनिर कुन चाहिँ वाला भन्यो यहाँनिर यो भन्यो होइन इससय खुरेस मक्खासयो भनेर भनेछ अब तपाईँहरूलाई सोद्धाखेरि जस्तै अझे मोमी आफासयो खुरेस मुखासयो भन्न सकिन्छ अझै हुे सिगल हेसयो खुरेस मुखासयो भन्न पनि सकिन्छ खाप्चागी इरी सेङ्ग्यासयो खुरेस मुखासयो भनेर नि तपाईँले कारण चाहिँ नि जान होला खुरेस भनेको त्यही भएर ब्याट्स वाई भन्न भन्ने अर्थ लाग्दछ नि होइन त्यही भएर जान सकिनँ के यो चिज गर्न सकिन्न क्यान नट भनेर भन्नलाई चाहिँ नि मोत भन्ने चाहिँ शब्द प्रयोग गरिन्छ है त यसमा केही समस्या छ भने भन्नु होला है ओके कुनै कारण देखाएर म त्यही भएर जान सकिनँ भनेर चाहिँ नि भन्नलाई यहाँनिर सिकाइएको छ है दुई नम्बरमा अब त्यसो भए यहाँनिर मार्हागी वा थुत्की छ के भन्छ स्पिकिङ छ इरिङछि वा स्याओ स्याओ फन्सिगा याक्सोखे याक्सोक अर्थात् एक अर्काले चाहिँ नि के गर्नु बाचा गर्नु बाचा गरेको छ अरे होइन थाउङ्गा कछि यागिए बोझ के सम्बन्धी बाचा गरेर चाहिँ हेरौँ त स्याओ फनले के भन्यो स्याओ फनले इरिङसी ओनल खाप्छी छन्याङ मगुल कायो आजसँगै चाहिँ नि डिनर खान्छौ खाने हो भनेर चाहिँ सोध्यो मियान हे हो सरी रे होइन माफ गर्नुहोस् भने ओनर ओनर याक्सो कि इच्छा आज चाहिँ उसको अरू कोहीसँग बाचा छ अरे होइन खुरेस मनमा गयो भनेर भने त्यही भएर खान सक्दिनँ तिमीसँगै चाहिँ नि खान सक्दिनँ सँगै खाने भनेर सोधिरहेको छ नि होइन त्यही भएर खान सक्दिनँ खुरम नेल खाप्छी छन्याङ मगुल कायो त्यसो भए खुरम भनेको त्यसो भयो होइन त्यसो भए भोलिसँगै खान्छौ त भनेर चाहिँ सोध्यो ने छोवायो राम्रो छ गुड भन्यो होइन अनि त्यसपछि नेल छन्यो यशस्ये मान्नायो भोलि चाहिँ नि के भन्छ बेलुकाको ए यशस्ये होइन इल्गोप्सिए मान्नायो भोलि चाहिँ नि बेलुकाको 7 बजे भेटौँ भनेर चाहिँ नि भनेको छ है यसको एकचोटि तपाईँहरूले लिसनिङ स्पिकिङको अडियो सुन्नु होला अडियो सुन्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ है यसको के भन्छ अघि सोधिरहनु भएको थियो नि कस्तो हुन्छ भनेर उच्चारण14과 저녁 7시에 만날까요? 말하기 1 이링 씨와 샤오펀 씨가 약속해요. 다음과 같이 이야기해 보세요. 이링 씨, 오늘 같이 저녁 먹을까요? 미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요. 그럼 내일 같이 저녁 먹을까요? 네, 좋아요. 내일 저녁 7시에 만나요. 페리 액츄리 준노스타? 비셰스 또 야 순노스 나 요요. 14과. 에스코 우짜란. 저녁 7시에 만날까요? 말하기. 1. 이링 씨와 샤오펀 씨가 약속해요. 다음과 같이 이야기해 보세요.
이링 씨, 오늘 같이 저녁 먹을까요? 미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요. 그럼 내일 같이 저녁 먹을까요? 네, 좋아요. 내일 저녁 7시에 만나요. 오케이. 우타는 이제 못 먹어요. 아니면 못 먹어요. 언제나 못 먹어요. 순누 번이 봐요. 라이다. 오케이. 아 비스노 보살주. 비스노 보살주 라 코말라주레 아 ABAB 거르디노스탈라 수루 거르노스타. 오리엔 씨 오늘 같이 저녁에 먹을까요? 미안해요 오늘 약속이 있어요. 그래서 못 먹어요. 내일 그럼 내일 같이 저녁에 먹을까요? 네, 좋아요. 내일 저녁에 7시에 만나요. 오케이. 야니라 에 차이나 저녁에 7시 아, 어. 저녁 7시 차이. 저녁 7시에 만나요. 자, 오케이. 오케이. 아이다. 아, 서루주로 인드라주리 पनि यसो एबीएबी गर्दिनुस् त ल यो तपाईहरुको के भन्छ? रोल प्ले ओके. एरेङ 씨, 오늘 같이 저녁 먹을까요? 미안해요. 오늘 약속이 있어요. 그래서 못 먹어요. 그럼 내일 같이 저녁 먹을까요? 네, 좋아요. 내일 저녁 7시에 만나요. 오케이 내일 저녁 7시에 만나요 भन्नुहुन्छ एकदम छोटो मिठो चाहिँ नि वार्तालाप छ है यहाँ नेर अब त्यसो भए यहाँ नेर हेर्नुस् त लिसनिङ छ है लिसनिङमा के भनेछ त भन्दा खेरि छामसिद सिवा रहमान सिगा इयागी हे यो छालथको थप्पे पोसेयो भन्नुहुन्छ छामसिद र रहमान दुई जना चाहिँ गफ गर्छन् रे राम्रोसँग सुनेर प्रश्नको उत्तर दिनुस् भन्नुहुन्छ छामसिद सिनन वे याक्सगुल मोचिक्य सयो भन्नुहुन्छ छिखिदा भनेको के भनेथे मैले पालना गर्नु फलो गर्नु हैन याक्सोक भनेको तपाईको के भन्छ यो बाचा गर्नु हैन उले गरेको बाचा किन पालना गर्न सकेन वे मोचिक्य सयो भन्नुहुन्छ वे किन सुन्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस् छामसिद्धले है त्यसै छामसिद्ध शिवा रहमान सिनन अन्जे मान्नायो छामसिद्ध र रहमान चाहिँ कहिले भेट्छ रे डट डट यो इले मान्नायो कुन बारमा यो इल भनेको बार हो नि इरुइल हो कि ओरेइल हो कि थोइल वायोइल सुइल मोगेल खुमेल कहिले हो हैन लेख्नुहोस् मेचिए मान्नायो कति बजे भेट्ने यहाँनिर लेख्नुहोस् कुन बार र कुन कति बजे भन्ने छ त्यसो भए एकचोटि सुन्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस् है त듣기 잠시대 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요. 라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요. 오케이. 됐어 봐요. 페리 액츄얼리 순노 올라. 듣기. 잠시대 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해 보세요. 라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요. 오케이. 만났 다? 게 완자 잠시대 시즌에 약속만 끼나 자니 잔서 아우나 사거든요. 만났 다? 회사에서 회식 있었어. 회식이 있어서 अर्थात चाहिँ नि कम्पनी डिनर अथवा कम्पनी लन्च चाहिँ नि भएर चाहिँ जान सक्दैन अनि कति बजे छामसिद र राहुमान चाहिँ नि कति बजे भेट्ने भनेर भन्या छ कुन बार र कति बजे भन्या छ भन्नुस् त कुमेइल एसएससी कोइ बोल्दैन
금요일 6시 भनेपछि यहाँ नेर म योइलमा खम भनेर मात्र लेख्छु हैन खम योइल शुक्रबारको दिन अ के भन्छ 6 बजे भनेछ हो 6 बजे भनेछ भनेपछि यसछि खमयोइल यसछि या मान्नाय भनेर भनेछ यहाँ नेर चाहिँ किन चाहिँ जान सक्दै सक्दैन त भन्दाखेरि वेसिगी इससस मात्र लेखे भयो हैन वेसिगी इससस म छिक्यास यक्सगल म छिक्यास यहाँ नेर केही त्यस्तो गाह्रो छ त ल एकचोटी हेर्नुस् त के भन्छ यो डायलग सहित हेर्नुस् अनि डायलग सहित हेर्दाखेरि त्यस्ता केही नयाँ शब्द छन् भने एकचोटी सुन्नु होला है त टिक्की जामसिदे 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해 보세요. 라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요. 오케이, 얘네 이렇게 말했죠. 라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요 भनेछन भोलिको चाहिँ नि राहुमान भोलिको यक्षक त्यो के भन्छ हामीले गरेको बाचामा चाहिँ नि म जान सक्दिन हैन साच्चिकै छङमाल भनेको साच्चिकै रियल्ली हैन साच्चिकै चाहिँ नि एकदम एकदमै चाहिँ नि मियानहेयो माफी चाहन्छु भने वे यो किन मुसुनी रिस के के काम पर्यो भनेर चाहिँ सोध्दाखेरि चाहिँ नि मेल छने के फेसायस फेसिकी छ यो कम्पनीमा चाहिँ कम्पनी डिनर छ भनेर चाहिँ भने हैन आ क्रेयो ए हो र क्रेयो भनेको हो र हैन क्रम इवन चु खुमिरन अफ त्यसो भए यो हप्ताको शुक्रबार चाहिँ कस्तो हुन्छ त भन्यो छोआयो राम्रो छ गुड गुड आई लाइक इट लाइक छोआयो हैन राम्रो छ त्यसो भए खुमियाइल शुक्रबारको 6 बजे भेटौ भनेर चाहिँ नि भनेछ एकदम छोटो मिठो लिसनिङ त त्यस्तो गाह्रो के पनि छैन हामीले यहाँनिर चाहिँ नि यो पाठमा पढेको मोद प्लस क्रियापद यहाँनिर प्रयोग गर्यो त्यसपछि अनि उल्कायो वाला व्याकरण पनि यहाँनिर कानिर प्रयोग भएको छ क्रम उल्कायो वाला चाहिँ प्रयोग भएको छैन जस्तो छ है ठिकै छ जोस हामीले पढेको व्याकरण यहाँनिर प्रयोग चाहिँ नि गरेको छ त्यसो भए जुनाज्यू र मुनाज्यूले ओ यसको एबी छामसिद र राहुमानको गर्दिनुस् त ल मुनाज्यू हुनुहुन्छ कि नै ल राहुमानसी नेल 약속이 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 응? 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시 만나요. 6시에 만나요. 만나요. 오케이, ठीक छ. 기선주로 어른주. 기선주로 어른주래 पनि गर्दिनुस् त ल. 그거. 기선주 오는지? 아니, 나 무슨 일이. 기선주 오는지? 오케이. 얘는 어른주, 어른 버델주 오는지? 오는지 아니 마이크 온 거리 할는 사이 딜라 온지 때이 바라. 오는 나서서 गणेशजु, गणेश अधिकारीजु ओनुन्छ अनि अन गर्दिनुस् त ल. गणेशजु किसनजु ल सुरु गर्नुस् त. 라우만 씨, 내일 약속이 뭐 가요? 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 요식이 있어요. 외식? 외식. 아, 그래요? 그럼 이번 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요. ओके खमियाइल या सचिया मान्ना यसमा केही गाह्रो लागेको शब्द त्यस्तो केही छ भने तपाईहरुले भन्न सक्नुहुन्छ है त एकदमै सजिलो नै छ त्यस्तो गाह्रो छैन है त त्यसो भए अब यहाँ इल्की वासगी छ रीडिङ एन्ड राइटिङ छ है रीडिङमा चाहिँ हेर्नुस् त थाम खरिल इलको छिल्मने थापे फोसे भने छ तल दिएको लेखलाई पढेर प्रश्नको उत्तर दिनुस् भन्छ लेख चाहिँ के छ त भन्दाखेरि एकैछिनमा पढ्नु होला पहिला म प्रश्न बुझाइदिन्छु वे फान मोइमुल हे हो भने त फान भनेको तपाईको आदिलाई पनि फान भनिन्छ तर क्लासको कक्षाको एउटा सेक्सनलाई पनि फान भनेर भन्छ उरी फान भन्यो भने हाम्रो सेक्सन हाम्रो यो क्लास भनेर चाहिँ नि भनिन्छ भन्छ फान मोइम भने चाहिँ नि तपाईहरुको क्लासको कक्षाको चाहिँ नि भेटघाट भेलालाई चाहिँ फान मोइम जसरी अघि परिवारजनहरुको भेटघाट खाजोक मोइम
वैसा अरुको के भन्छ काम गर्ने ठाउँको जागिर खाने ठाउँको भेटघाट छिक्चाङ मुहिम भने जस्तै फान मुहिम भने चाहिँ तपाईको कक्षाको चाहिँ नि भेटघाट भनेपछि वे फान मुहिमले हे यो क्लासको चाहिँ नि साथीभाइ क्लासको साथीहरुसँगको भेटघाट किन गर्दै छ कारण एकमा छिङ्गुगा खोयाङे खायो साथी चाहिँ नि हाम्रो साथीहरु मध्ये एक जना साथी चाहिँ आफ्नो देशमा जादै छ रे नम्बर 2 मा खोयाङ छिङ्गुगा हानगुगे वायो आफ्नो साथी आफ्नो बच्चैदेखिको भनौं न नेपालमा भएको साथी चाहिँ कोरियामा आएको भएर हो कि अथवा से छिङ्गुगा उरी भाने वास्सयो अर्थात नयाँ साथी चाहिँ हाम्रो कक्षामा आयो रे अथवा थाउमचुए छिङ्गुसेङिरी इस्सयो अर्थात अर्को हप्तामा कक्षाकै एक जना साथीको चाहिँ नि सेङिल अथवा जन्मदिन छ रे भनेपछि चारवटा कारण मध्ये भेटघाटको कारण चाहिँ के हो त्यो सेलेक्ट गर्नु होला छान्नु होला मोइमन अन्जे हे यो भेटघाट कहिले गर्छ र मोइमन अदिएस हे यो कहाँ गर्दै छ सिक्ताङमा गर्दै छ कि ह कुनै पार्कमा गर्दै छ कि के छ एकचोटी पढ्नु होला त्यसो भए तपाईहरुलाई पढ्नलाई म 2 मिनेटको समय दिन्छु तपाईहरुले पढ्नु होला तपाईहरुको समय सुरु भयो ओके यहाँ निर को हुनुहुन्छ नि गोकुल ज्यूले पढ्दिनुस् त यो छोटो मिठो चाहिँ नि लेख छ पढ्दिनुस् त मेसेज रहेछ रामिन रामिनलाई पठाएको वाला मेसेज रहेछ ल पढ्नुस् त एरो गु हानिगासे यो उरी फान छिंगु दिओरा सिगा थाम दारे खोयंगे खालको यो थाम दालबुत उरी वा खाची हानगु क खोंगुरु मन मने यो पुरेसा थाम दु थोयले एसाचे फानबुत फानबुने उरी फान मुइम हालकायो सेन्थ ए हानगुक सिक्तांगेस शिक्षारु हालकायो थोइल ए नुगा मोत वायो थाबजाङ ए जुसेयो ओके है त यहाँ निर म पनि एकचोटी पढ्दिन्छु है यरबुन अनेङहासेयो उरी फान छिनगु थियोरिसिगा थाउन तारे खोयाङे खालकायो थाउन तालबुत उरीवा खाची हानगुक खुम्बुरुल मोथेयो 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요. 센터 옆 한국 식당에서 식사할까요? 토요일에 누가 먹, 아, 그쵸? 토요일에 누가 못 와요? 답장해 주세요. 뭐냐라 뭐냐. 자이나, 야니르 자이니, 끼 뭐냐. 여러분 뭐냐고, everybody. सबैजनालाई चाहिँ एभ्रीबडी भन्नलाई चाहिँ यरबुन भनेर भनिन्छ सबैजना नमस्ते भन्यो होइन अनेङासेयो होइन अथवा गुड मर्निङ अनेङासेयो धेरै मिनिङ लाग्छ गुड मर्निङ गुड आफ्टरनुन सबै लाग्छ होइन अनि उरीबान छिङ्गु थियोरासिगा थाउन तारे खोयाङे खालकायो थाउन ताल भनेको नेक्स्ट मन्थ अर्को महिना चाहिँ नि हाम्रो कक्षाको साथी दियोरी चाहिँ नि उसको देशमा चाहिँ नि खोयाङमा घर जादै छ रे थाउन्ताल बुद्ध नेक्स्ट मन्थ अर्को महिनाबाट चाहिँ हामीसँग उरी वा खाची हामीसँगै चाहिँ नि कोरियन भाषा पढ्न सक्दैन
पढ्न सक्दैन खोम्बुरुल मोथे यो मोत भनेको चाहिँ नि के भनेर भनेको थिएँ मैले का कुनै पनि चाहिँ नि गर्न सक्ने क्षमता छैन दक्षता छैन अथवा गर्न सक्ने अवस्था छैन सम्भावना सम्भाव्यता छैन भने मोत भनेर भनिन्छ भने चाहिँ अब देशमा आफ्नो घर फर्केपछि त हामीसँग अबको नेक्स्ट महिना अब नेक्स्ट महिनाबाट चाहिँ नि अर्को महिनाबाट चाहिँ हामीसँग पढ्न सक्दैन नि त हैन त्यही भएर खुम्बुरुल मोथे हो क्रेस थाम चुथो यो इल यसछि सम्से पुने उरी फान मोइमल हल्को हो त्यही भएर साथी जाँदैछ उसलाई त अब फेयरवेल पार्टी दिनुपर्ने होला होइन त्यही भएर उसलाई बिदा गर्नको लागि भनौँ न खुरेस त्यही भएर अर्को हप्ताको शनिबारको दिन 6:30 चाहिँ हाम्रो क्लासको साथीहरूको चाहिँ नि भेला चाहिँ नि गर्दैछौँ रे होइन सेन्थ अब कुनै केही सेन्टर होला होइन जस्तै अब स्पोर्ट्स सेन्टर होला केही होला उनीहरूको आफ्नो सेन्टर सेन्टरको साइडमा भएको यप भनेको साइड हो नि सेन्टरको साइडमा भएको हानगुक सिक्ताङ हानगुक रेस्टुरेन्टमा चाहिँ नि शिक्षा हल्का आयो सँगै चाहिँ नि खाना खाने हो भनेर चाहिँ खाने भनेर सोधेको छ होइन थोयो इले नुगा मुदुवा आयो भनेर भनेको छ है थोयो इल अर्थात् शनिबारको दिन चाहिँ को आउन सक्दैन थाप्चाङ हे छुसे थाप्चाङ भनेर चाहिँ तपाईँको उत्तर रिप्लाई दिनुहोस् भनेर चाहिँ नि एउटा इमोटिकन साइट चाहिँ नि चिटिक्कको एउटा सानो मेसेज चाहिँ नि लेखा छ है अब यहाँनिर हेर्नुहोस् त उरी फान मोइमुल वे हे वे फान मोइमुल हे यो भन्दाखेरि 1, 2, 3, 4 कुन चाहिँ मिल्छ भन्नुहोस् त एक नम्बर छिङ्गुगा खोयाङ साथी चाहिँ खोयाङमा जाँदैछ होइन दुई नम्बर मोइमन अन्जे हे यो कहिले गर्दैछ मोइमन अदि यसो कहाँ गर्छ हानगुक सिक्ताङमा होइन सेन्थको साइडमा भएको सेन्थ यप हानगुक सिक्ताङ भनेर चाहिँ सिक्ताङ एस हे यो भनेर चाहिँ यसरी तपाईँहरूले प्रश्नको उत्तर दिन सक्नुहुन्छ यहाँनिर त्यस्तो केही समस्या नजानेको त्यस्तो केही छ त भन्नुहोस् त ओके है यसमा केही पनि त्यस्तो गाह्रो भन्ने ऊ छैन छोटो मिठो ऊ रिडिङ भएको भएर यसमा त्यस्तो केही छैन यहाँनिर राइटिङ छ है दुई नम्बरमा यरबुनन अतन मोइमल हाको सिप भयो तपाईँहरू चाहिँ कस्तो के चाहिँ नि के सम्बन्धी भेला चाहिँ गर्न चाहनुहुन्छ अन्जे अदिएस हाको सिप भयो अन्जे भनेको कहिले वेन अदिएस भनेको वेयर कहाँ वेन एन्ड वेयर कहाँ कहिले र किन सरी कहिले र कहाँ गर्न चाहनुहुन्छ छिन्गुदुरेगे मेसेजिरल सप होस् यो भनेर चाहिँ साथीलाई चाहिँ नि ऊ यहाँ माथि दिएको जस्तै छोटो मिठो चाहिँ नि मेसेज लेख्नुहोस् भनेको छ होइन यरबुन हानेघाँस हे सबैजनालाई चाहिँ नि हेलो एभ्री बडी होइन थाउ चुथुयो इरी छे सिङ सेङ्गिरी हे यो नेक्स्ट विकको शनिबारको दिन स्याटरडे चाहिँ नि मेरो जन्मदिन हो उरी भान छिन्गुदुल वा सेङ्गिल फाथिरेल हाको सिप भयो हाम्रो साथीहरू हाम्रो क्लासको साथीहरूसँग चाहिँ नि के गर्न चाहन्छु सेङ्गिल फाथी अर्थात् जन्मदिनको पार्टी गर्न चाहन्छु गो सिप्ता भनेको गर्न चाहनु आई वान्ट भनेर भनेको थिएँ नि होइन तपाईँको चाहना इच्छा जनाउनलाई हाको सिप भयो भनेर भयो होइन अब यसमा अब थप्नु पर्यो अब मैले चाहिँ यसो विचार गर्दाखेरि यसरी थपे भने हुन्छ भनेर हो होइन तर तपाईँहरूले पनि योभन्दा अझ राम्रो लेख्न सक्नुहुन्छ जस्तै भनौँ न माथि सेङ्गिल फाथी भनेर भनेको छ होइन सेङ्गिल फाथिनेन के भनौँ ओहु यसिए हाक्यो खुन्छ भनेको के हो नजिकै हाक्यो खुन्छ भनेको स्कुलको विद्यालयको नजिकै भएको हाक्यो खुन्छ ए इन्नेन थाक्कालबी छिप एस फाल्क ए यो भनेर चाहिँ भनियो होइन अनि त्यसपछि फाथी ए मोत ओल छिङ्गु छिङ्गु दरन मिरी के भनौँ अल्ले झुसे यल्लाक झुसेयो यल्लाक छुसेयो भनेर चाहिँ एकदम छोटो चाहिँ लेखेँ मैले यहाँनिर यस्तो बढाइचोटाइ अरू अब बढाउन सक्नुहुन्छ भने तपाईँले अझै बढाउन सक्नुहुन्छ मैले चाहिँ नि मोत भन्नेवाला व्याकरण हामीले भर्खरै पढेकोवाला मोतवाला व्याकरण चाहिँ प्रयोग गरेँ है
मतवाला व्याकरण चाहिँ प्रयोग गरे त्यसपछि अरु व्याकरणहरु त त्यति प्रयोग गर्नलाई खासै जानिन हो मैले त यहाँ नेर अरु त्यस्तो के थप्न सकिन्छ भने तपाईहरुले भन्नुस् त माइक अन गरेर मैले चाहिँ यहाँ सिंगल चाहिँ सिंगल पार्टी चाहिँ नि बेलुकाको 6 बजे चाहिँ नि स्कूलको नजिकको थाकालबी थाकालबी भनेको खाने त्यो थाकालबी भयो थाकालबी जिप भने चाहिँ नि थाकालबी बेच्ने पसल अथवा सिक्ताङ हैन थाकालबी सिक्ताङ छ भने पनि भयो थाकालबी जिप छ हल्को हो फाटी मोडुल के भन्छ छिङ्गदरन मिरी यल्लाक छुसेयो भनेर चाहिँ नि अग्रिममा मिरी भनेको अग्रिम हो कुनै पनि चीज हुनु भन्दा अगाडीलाई मिरी भनेर भनिन्छ अग्रिम नेपालीमा चाहिँ नि अग्रिम भनेर भनिन्छ अग्रिममै चाहिँ नि यल्लाक अर्थात सम्पर्क गर्नु होला भनेर चाहिँ नि भनेछ है त यो दुईटा बाइक मैले त खासै त्यस्तो भएन तपाईहरुले अझै के थप्न मन छ भने भन्नुस् म ट्याक टाइप गर्दिन्छु है ओके एकदम छोटो मिठो के भन्छ राइटिङ र रीडिङ चाहिँ नि यसरी चाहिँ लेख्दाखेरि हुन्छ है ओके त्यस्तो गाह्रो शब्द त्यस्तो के छ भने भन्नु होला है त त्यस्तो के छ गाह्रो ओके अब त्यसो भए रीडिङ र राइटिङ पनि यहाँ नि र सम्म पुग्यो त्यसपछि यहाँ नेर हेर्नुस् त मुनुहावा छङ्ब मुनुहा भनेको कल्चर अथवा चाहिँ नि के भन्छ पक्नस मुनुहा भनेको कल्चर अथवा कल्चर भन्ने भयो हैन छङ्ब भनेको चाहिँ नि इन्फर्मेसन भयो हैन संस्कृति र जानकारी भनेर भनौं न हैन त्यसमा चाहिँ याक्सोक छाङ्छो याक्सोक भनेको कोही सँग चाहिँ नि भेट्छु भनेर चाहिँ नि अपॉइंटमेन्ट अथवा चाहिँ नि वाचा गर्नु छाङ्छो भनेको ठाउँ अथवा स्थान भनेर भन्यो भने चाहिँ याक्सोक छाङ्छो कहाँ कहाँ नि र हुन्छ के हुन्छ त भन्दाखेरि हानगुक यहाँ नेर हेर्नुस् त यहाँ नेर सरर पढ्दाखेरि एक जना साथीलाई म पढ्न लगाउँछु धीरेन्द्र ज्यूले पढ्नुस् त यो सरर धीरेन्द्र ज्यूले याक्सोक छाङ्छो पढ्नुस् त धीरेन्द्र ज्यू हुनुहुन्छ हुनुहुन्न जस्तो छ त्यसो भए कृष्ण कृष्ण बस्ने ज्यूले पढ्दिनुस् त कृष्ण ज्यू हुनुहुन्छ माइक अन गर्नुस् है हुनुहुन्छ भने हुनुहुन्छ ल सुरु गर्नुस् त कृष्णजीको साउन्ड आएन नि माइक त अन गर्नुभयो साउन्ड आएन माइक त अन छ तपाईँको कृष्णजीले बोल्नुभएको सुनेन मैले ओके त्यसो भए सिमरनजीले यो पढिदिनुहोस् त ल याक्सोक छाङ्छो तपाईँहरूको ल भन्नुहोस् त ल हानगुक सारङजुरी याक्सोक जाङ्छु नन युदे छन्वागा इससा याक्सोक जांसुरल मिरी छंगहाजी आनन सारम्दो मानसुन्दा योजुमनन युदे छन्वारो हाल इरल मन्जा छंगामनिदा कुरिगो खु जांसुएसा मान्नम्निदा यंग्वारल पोमेन कुक्जंगेसा मान्नायो तोचाकहामेन छन्वाहासेयो छरम मालहाम्निदा ओके है त याक्सोक छाङ्छो कोरियनहरूको चाहिँ नि यसो भेटघाट गर्ने चाहिँ नि ठाउँहरूको बारेमा स्थानहरूको बारेमा भनेछ हानगुक सारामदुर ए यसको उच्चारण चाहिँ ए भनेर गर्नुपर्छ है एवाला योवाला ए ए यसरी गर्नुपर्दछ है हानगुक सारामदुर याक्सोक छाङ्छो नन ख्वागवा मानि थल्ला ज्यासम निदा हेजन एन खाफेना छिया छल यक आप खुक्चाङ आप छरम सारामदुर मानन छाङ्छो यस मान्नासम निदा शिपके छाजुलसु इत्की तेमनिम्निदा खुरना योजुमेनन ह्युदे छन्वागा इससा याक्सोक छाङ्छोरल मिरी छङ्हाजी आन्नन सारामदो मान्छम्निदा योजुमन ह्युदे छन्वारो हाल इरल मन्ज छङ्हाम्निदा खरिगो खु छाङ्छो यस मान्नाम्निदा यङ्वारल फोम्यन खुक्चाङ यस मान्नायो थोच्छाखाम्यन छन्वाहासेयो छरम मार्हाम्निदा भनेर भनेछ कोरियन मान्छेहरूको चाहिँ नि भेटघाट गर्ने स्थान ठाउँ चाहिँ नि बितेका दिनहरू ख्वाग भनेको बितेका दिन अथवा चाहिँ नि भूतकाल भनेर भन्छ जमानाको दिनमा भन्दा चाहिँ नि धेरै चाहिँ नि परिवर्तन भएको छ थाल्ला जस्तो निदा भनेर भनेको छ यजन हेर्न जमानामा चाहिँ नि
क्याफेमा छियाछल यक आप अर्थात सबवे स्टेशनको अगाडि अथवा खुकचाङ भनेको कुनै पनि फिल्म हल जस्तो कुनै हलको अगाडि हैन छरम त्यस्तै छरम भनेको जस्तै भन्न खोजे एस्तै एस्तै ठाउँहरुमा चाहिँ नि मान्छेहरु धेरै हुने ठाउँमा चाहिँ नि भेट्दथे रे हैन छिपके छाजलसे कितेम नि सजिलैसँग भेटाउन सकिन्छ सजिलैसँग खोज्न सकिन्छ नि त हैन ल सौलियकको यति नम्बर स्टेशनको स्टेशन सौलियकको यति नम्बर गेटमा भेटौ दुङदेमुनको यति नम्बर गेटमा भेटौ भन्छ सकिगो नि हैन भने चाहिँ एकदम खोज्न भेट्न पनि सजिलो हुन्थ्यो खुरना तर खुरना भने चाहिँ तर अब यो माथि कुरा गरेको भन्दा ठ्याक्क उल्टो भन्दे अर्थात विपरीत कुरा गर्दै छ खुरना युजुमेनन हिउते छनोगा इससे याक्सोक छाङचोरल मिरी छङाजी अन्नन छानामदो मान्छे तर आजकल चाहिँ नि हिउते छनोमा फोन मोबाइल फोन भएको कारणले यो जुन भेटघाट गर्ने स्थान चाहिँ नि मिरी अगावै अग्रिममै चाहिँ नि तय नगर्ने मान्छेहरु पनि धेरै छन् भनेर भनेछ यो जुम हिउते छनोर हाल इरेल मन्ज छङामनिदा पहिला फोनले चाहिँ नि फोनै गरेर पहिला के गर्ने भनेर चाहिँ नि के काम गर्ने भेटेर के गर्ने त भनेर चाहिँ नि पहिला पहिले चाहिँ नि तय गरिन्छ त्यसपछि खुरिगो त्यसपछि त्यो ठाउँमा चाहिँ नि भेटिन्छ खुरिगो खु छाङचोएसा मान्नामनिदा यङहारल फोम्यान जस्तै उदाहरणको लागि फिल्म हेर्ने हो भने चाहिँ नि खुकचाङएसा मान्नायो अर्थात फिल्म हलमा पहिले भेटौ अनि त्यसपछि थोचा खामेन छन्वाहासेयो तिमी त्यहाँ पुग्यो भने चाहिँ नि मलाई फोन गर भन्ने जस्तै गरेर भनिन्छ त्यही भएर पहिला र अहिलेको चाहिँ नि कोरियन मान्छेहरुको चाहिँ नि भेटघाट गर्ने ठाउँ हैन भेटघाट गर्ने तरिकामा फरक परेको छ भन्ने एउटा छोटो मिठो मुनहुआ वा छङबोमा चाहिँ अलिकति एउटा प्याराग्राफ छ यसमा त्यस्तो गाह्रो त्यस्तो केही छ भने भन्नु होला है कुनै शब्द नबुझेको केही छ भने है त ओके त्यसपछि यहाँनिर के छ त भन्दा फार्म अर्थात के रे प्रोनन्सिएसन अर्थात उच्चारण छ यहाँनिर हेर्नुहोस् त मान्ना मगुल कायो मैले अघि न मकुल कायो भन्ने होइन कि मगुल कायो भन्नुपर्छ भनेको थिएँ दुई नम्बरमा मुन मान्नायो मुन मान्नायो मुत मान्नायो भन्दा पनि मुन मान्नायो मुन म गयो यसरी छ स अगाडि स छ अनि पछाडि म छ भने केमा परिणत भयो स चाहिँ नि नमा परिणत भयो मुन म गयो मुन मान्नायो हैन मुत खायो मुत खायोको उच्चारण चाहिँ नि मुत कायो हुन्छ फेरि ख चाहिँ नि क मा परिणत हुन्छ जसरी चाहिँ नि हामीले के भने त्यो ज चाहिँ च मा परिणत ख चाहिँ नि क मा परिणत अनि अर्को के छ थ चाहिँ नि त मा परिणत यस्ता यिनीहरू चाहिँ नि दाजुभाइ जस्तै एउटै हिसाबको छन् भनेर हेर्नु भनेको थिएँ नि मैले यो पनि डबल वाला हो यो पनि डबल हो यो पनि डबल हो नि होइन यसको यो यसको यो यसको यो त्यसरी चाहिँ नि भन्दाखेरि मुक्कायो भनेर चाहिँ नि भनिन्छ है त ओके भनेपछि मुन म गयो मुन मुन मान्नायो र मगुल कायो यसरी हुन्छ यहाँनिर दुई नम्बरमा चाहिँ हेर्नुहोस् त तारा तारा यन्सफासेयो यन्सफे फुसेयो भनेर चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर मोल मगुल कायो फिबिम बाबुल म गयो मोल मगुल कायो फिबिम बाबुल मगुल म गयो मेच्छिए मान्नल कायो मियान हे यो उनरन मुन मान्नायो साम्गेप सारल मगुल कायो छन छनन भन्न खोजेको छन यसलाई चाहिँ नि छननलाई चाहिँ नि छुरीमा घटाएर चाहिँ छन भनेर छनन अथवा छन थ्वेजी गोगिरल मुन म गयो अर्थात् म चाहिँ नि पोर्क थ्वेजी भनेको सुँगुर बुङ्गुर होइन खोगी भनेको मासु सुँगुर बुङ्गुरको मासु भनेको पोर्क हो नि होइन बुङ्गुरको मासु चाहिँ म खान सक्दिनँ केही होला पहिलेदेखि नखाएर होला अथवा उसको चाहिँ नि केही ऊ होला होइन छन सो गोगिरल मुन म गयो म चाहिँ नि गाईको मासु खान सक्दिनँ भनेर चाहिँ नि त्यसरी चाहिँ त्यो अर्थ लाग्दछ होइन मनमा गयो त्यसो भए एकचोटि सुन्नु होला है त कस्तो हुँदो रहेछ उच्चारण발음 1 다음을 듣고 따라 읽으세요 1 먹을까요? 먹을까요? 2. 문 만나요. 문 만나요. 3. 문 먹어요. 문 먹어요. 2. 다음을 듣고 연습해 보세요. 1. 뭘 먹을까요? 비빔밥을 먹어요. 2. 몇 시에 만날까요? 미안해요. 오늘은 못 만나요.
3. 삼겹살을 먹을까요? 전 돼지고기를 못 먹어요. 오케이. 전 돼지고기를 못 먹어요. 완전해서. 미스노주라 산티주 오는자 이 산티주 오는 나스토자 미스노주라 कमलाज्यूले यो एबी एबी गरिदिनुस् त खाना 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 गरिदिनुस् त ल सुरु गर्नुस् त कमलाज्यूले माइक अन गर्नु हैन है ल मुनाज्यू ल कमलाज्यूले गर्नुस् त ल म सुरु गर्नुस् त कसले सुरु गर्नु मैले गर्दा हुन्छ विष्णुजीले गर्नुस् गर्नुस् त मल मगुल कायो बिन हाब्रल मगुल मगुल कायो मेसी मानल कायो बिहान हे यसबाट गर्नुस् न बिहान हे उनलमान म मार्नायो सामगेपसाल मगुल कायो चलन थेजी खोगिरल म मगोयो ओके है त यहाँनिर मोल भने चाहिँ मुअसललाई चाहिँ नि जोडेर छुरिममाल अर्थात् चाहिँ नि उ गरेर कम्प्रेस गरेर चाहिँ नि मुअसल चाहिँ मोल भएको है ओके ठिक छ ल यहाँनिर सरुज्यू र इन्द्रज्यूले पनि एकचोटि पढिदिनुहोस् त ल सरुज्यू र इन्द्रज्यू यसरी गर्नु के मोल मगुल कायो फिबिम फागुल मगायो मेची मानल कायो निहने हो अनुरुन मन मनायो सम समकेप सालुन सालुन मगुल कायो मगुल कायो छन थोएजी फोगिरेल मन मगायो मन मगायो ओके थ्रीजी कोगिरल मन मगायो ओके यसरी चाहिँ नि तपाईहरुले अरु जो जो साथीहरुलाई बनेर छैन उहाँहरुले चाहिँ नि उ गर्न सक्नुहुन्छ है के भन्छ माइक अफ गरेर भए पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ अनि यो क्यूआर कोड यो ट्याक मोबाइल बाट स्क्यान क्यामेराले स्क्यान गर्ने क्यूआर कोड स्क्यान गरेपछि यो इन्टरनेट मात्र छ भने यो एमपी3 तपाईको मोबाइलमा आफै प्ले हुन्छ है त्यसरी पनि हेर्नु होला लास्टमा फेउन अविभागिन भनेको छ तपाईले भर्खरै सिकेका शब्दहरूलाई चाहिँ नि कन्फर्म गर्नुपर्छ चेकलिस्ट हो तपाईले यति चाहिँ नि कम्तीमा पनि यति शब्द चाहिँ नि यो पाठ पढिसकेपछि जान्नु पर्दछ भन्ने चाहिँ नि हो मोइम भनेको भेटघाट भेला भेला भनेर बुझौ है मोइम छिकचाङ मोइम भने चाहिँ तपाईको कम्पनी अथवा काम गर्ने ठाउँमा स्टाफहरुको भेटघाट भेलालाई छिकचाङ मोइम भनिन्छ याक्सो खादा भने चाहिँ तपाईको कोहीसँग वाचा गर्नु प्रमिस गर्नु याक्सोगल छिखिदा भनेको पालना गर्नु तपाईले भर्खरै त्यो जुन वाचा गर्नु हो त्यो वाचालाई पालना गर्नु याक्सोगल छिखिदा फबुल छिखिदा कानून पालना गर्नु ख्युछिगल छिखिदा नियम पालना गर्नु भनेर पनि भनि याक्सो सिगानल छङादा छङादा भनेको तय गर्नु डिसाइड गर्नु भनेपछि तपाईको भेटघाट गर्ने अथवा तपाईको वाचा गर्ने समयलाई चाहिँ नि तय गर्नु छाङसो भनेको स्थान अथवा ठाउँ हो भनेपछि ठाउँ तय गर्नु त्यसपछि फाक्कुदा भनेको परिवर्तन गर्नु भनेपछि तपाईले भेट्छु भनेर भनेको ठाउँ परिवर्तन गर्नु याक्सो छाङसोरल फाक्कुदा याक्सो सिगाने नत्ता भनेको चाहिँ नि तपाईले भेट्छु भनेर भनेको समयमा चाहिँ नि ढिला हुनु याक्सो सिगाने नत्ता अनि त्यसै इरिमान्था भनेको काम धेरै हुनु इरिमान्था यागनल हादा भनेको तपाईले ओभरटाइम गर्नु ओटी गर्नु बेलुका काम गर्नु यागनल हादा फेसिकी इत्ता भने चाहिँ नि कम्पनी डिनर अथवा कम्पनी लन्च हुनु हैन मोमी आफुदा भनेको चाहिँ बिरामी हुनु है बिरामी हुनु अनि त्यसपछि के भन्छ खाजोङ मोइमे मोइमी इत्ता भने चाहिँ परिवारजनहरुको चाहिँ नि भेटघाट भेला हुनु है फ्यामिली चाहिँ नि मिटिङ हुनु सिहमी इत्ता भने चाहिँ नि तपाईको परीक्षा हुनु अनि त्यसपछि के छ खप्चकी इरिसङ्गिता भने चाहिँ नि 81 सडनली खप्चकी भनेको सडनली 81 चाहिँ नि काम आइ पर्नु इरिसङ्गिता फेसिगी इत्ता फेसिगल हादा भने चाहिँ नि तपाईको कम्पनी डिनर गर्नु अथवा कम्पनी लन्च गर्नु थापचाङ हादा भने चाहिँ नि तपाईको के हो त भन्दा उत्तर दिनु रिप्लाई दिनुलाई थापचाङ हादा भनेर भनिन्छ से भनेको चाहिँ नयाँ हो नयाँलाई से भनिन्छ तर यो से भन्ने शब्द कुन चाहिँ परिवेशमा आएको थियो यहाँनिर से भन्ने त छ कहाँनिर आयो से भन्ने लिसनिङमा आयो कि कहाँनिर आयो से भन्ने चाहिँ शब्द यहाँनिर चाहिँ छ हैन
छेसेङ्गिरियो कहाँनिर से से भन्ने शब्द चाहिँ दियो होइन अब से भनेको नयाँलाई पनि से भनिन्छ चरालाई पनि से भनिन्छ होइन कुन चाहिँ परिवेशमा हो मैले ठ्याक्कै चाहिँ नि भेटिनँ दुईवटा अब यो योवाला सेत भन्यो भने फेरि यो चाहिँ नि इल हानादुल सेतवाला तिन भन्ने सेत हो यो से चाहिँ नि नयाँ भन्नलाई पनि से भनिन्छ न्यू भन्नलाई पनि से भन्ने भन्ने लाग्दछ र चरालाई पनि से भनेर भनिन्छ है चरा बर्डलाई पनि से भनेर भनिन्छ अघि कुन ठाउँमा से आएको थियो त्यो ठ्याक्क मैले देखिनँ के त्यही भएर त्यसको ठ्याक्क उत्तर अर्थ चाहिँ दुईटामा कुन चाहिँ हो भन्नलाई सकिनँ ओके यो हजुर थाप्चाङ खाता भनेको रिप्लाई गर्नु उत्तर दिनु जस्तै इमेल इमेल थाप्चाङ खाता मुन्चारेल थाप्चाङ खाता मुन्चा भनेको मेसेज होइन मेसेज चाहिँ नि रिप्लाई गर्नुलाई थाप्चाङ खाता भनेर भनिन्छ है त थाप्जाङ भए पनि उच्चारण चाहिँ थाप्चाङ खाता भनेर भन्नु पर्दछ है थाप्चाङ खाता अनि अरू अरू उच्चारण हेर्दा लेख्दा चाहिँ अर्कै लेखिए पनि उच्चारण चाहिँ अर्कै गर्नुपर्नेवालाहरू जस्तै अघि हादावाला के वाला छ हुन्थ्यो नि होइन त्योवाला कहाँनिर पुग्यो ठ्याक्क मैले ऊ देखिनँ ल यसरी चाहिँ तपाईँहरूले यति शब्द चाहिँ कम्तीमा पनि तपाईँहरूले जान्नु पर्दछ है त यो पाठमा त्यस्तो गाह्रो त्यस्तो केही छ तपाईँहरूलाई भन्नुहोस् त एकदम सजिलै थियो है त्यस्तो गाह्रो एकदम लिसनिङ रिडिङ अनि राइटिङहरू सबै छोटो मिठोवाला थियो शब्दहरू पनि केही केही नयाँहरू सिक्यौँ होइन त्यो हिसाबले त्यस्तो गाह्रो केही छ भने सोध्न सक्नुहुन्छ पछि पनि यो ठाउँको यो शब्द बुझ्या थिएन भनेर पछि सोद्धाखेरि पनि केही समस्या पर्दैन है त ओके आजलाई यति नै गरौँ है त